शिक्षा क्षेत्र भनेको शान्ति क्षेत्र हो, तर नेपालमा सबैभन्दा बढी राजनीति त्यही शिक्षा क्षेत्रमा हुन थालेको छ। सरकारले अहिले स्कुल तहको शिक्षाको व्यवस्थापन र नियमनको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। यो नियमनले स्थानीय सरकारलाई शिक्षामा आमूल परिवर्तन गर्ने अवसर त थियो, तर उनीहरूले शिक्षामा दलीय स्वार्थ देखाउन थालेपछि शिक्षा क्षेत्रमा व्यतिथि बढेको छ। यसको पछिल्लो उदाहरण रूपन्देहीको कञ्चन गाउँपालिकामा रहेको गजेडी उच्च माविमा देखिएको छ। कक्षा बाह्रसम्म पठन पाठन हुने विद्यालयमा तीन दिनदेखि नारा जुलुस र तालाबन्दी छ, जसका कारण पढ्न आएका ससाना नानी बाबुहरू पढ्न पाउने अधिकारबाट वञ्चित छन्। कति दिन भयो अहिले पढाइ नभएको? तिम्रो भनाइ के हो? पढ्न पाउनु पर्यो, आन्दोलन चाहिएन हामीलाई, होइन? 2019 सालमा स्थापना भएको सो क्षेत्रकै पुरानो विद्यालयमा प्रधानाध्यापक कसलाई बनाउने भन्ने विषय राजनीतिसँग जोडिएपछि विद्यार्थी उचालेर अराजकता सिर्जना गरिएको छ। झन्डै 600 विद्यार्थी रहेको गजेडीमा प्रधानाध्यापक कसलाई बनाउने भन्ने विषय व्यवस्थापन समिति र अदालतले समेत टुङ्गो लगाएका बेला आफू अनुकूल नभएको भन्दै स्थानीय राजनीतिक दल र अप्रत्यक्ष रूपमा गाउँपालिका समेतले विद्यार्थी उचालेर पढाइ अवरुद्ध पारेको आरोप कतिपयको छ। तत्काल पठन पाठन सञ्चालनको वातावरण बनाउन माग गर्दै गाउँपालिका अध्यक्ष गोकर्ण थापालाई ज्ञापन पत्र बुझाएको नेपाली काङ्ग्रेस कञ्चनले सत्तारूढ पार्टीका मान्छेले अदालतको आदेश विपरीत मुद्दा उठाएको आरोप लगाए। हामीले ज्ञापन पत्र बुझाउनु भएको त के हो भने यो कञ्चन गाउँपालिकाको अध्यक्षले सम्पूर्ण निर्वाचित सदस्यहरूले हरेक ठाउँमा अवरोध खडा गर्ने र विद्यालयहरूमा चाहिँ आफ्नो चाहिँ प्रवृत्त जमाउनु, परहरू नियुक्ति गर्दाखेरि पनि आफ्नो आफ्नो परहरू आफ्नो आफ्नो पार्टीका चाहिँ परहरू नियुक्ति गर्ने र धेरैभन्दा धेरै चाहिँ विद्यालयमा अनियमितता भएको र पठन पाठन गर्नको लागि चाहिँ विद्यार्थी असहज पुर्याउने र आफूले नचाहेको इच्छा नभएको चाहिँ शिक्षकलाई चाहिँ सहयोग गर्ने किसिमको चाहिँ कार्यक्रम धेरै भएको हुनाले धेरैभन्दा धेरै चाहिँ यहाँ गुनासा जनता पनि आएका छन्, शिक्षकको आएका छन्, विद्यार्थीको आएका छन्, धेरैभन्दा धेरै चाहिँ यो कन्ट गर्दा अन्य अत्याचार भएको छ, भ्रष्टाचार भएको छ, त्यस कारणले हामीले ज्ञापन पत्र बुझाउन आएको छ। विगतमा दरबन्दी अनुसारको व्यक्ति प्रधानाध्यापक नभएपछि केही विवादहरू चल्दै आएको थियो। अहिले भने कविराज काउचा नेतृत्वको विद्यालय व्यवस्थापन समितिले सिनियरिटीका हिसाबले रेशमा जोशीलाई प्रमा नियुक्त गरेको थियो। अदालतले पनि उनकै पक्षमा फैसला गरेको थियो, तर विद्यार्थीहरूले जोशीलाई स्वीकार नगरेको भन्दै आन्दोलन सुरु गरी पठन पाठन बन्द गर्नेसम्मको काम भएको छ। यसले गर्दा आफ्नै कार्यालयसँग जोडिएको विद्यालयका बारेमा स्थानीय सरकार मुखदर्शक बन्दा अभिभावकहरूले समेत आलोचना गर्न थालेका छन्। तर पालिकाका शिक्षा विभाग संयोजक नारायण पौडेल वार्ता र संवादको माध्यमबाट समस्या समाधानका लागि पहल गरेको दावी गर्छन्। यस सम्बन्धमा परेका उजुरीहरूका सबै कुराहरू उल्लेख गरेर व्यवस्थापन समितिको अध्यक्षलाई यो समाधान गर्न तपाईँको धारणा के छ, तीन दिनभित्र पत्र प्राप्त मितिले तीन दिनभित्र पेस गर्नुहुन भनेर हामी पत्रकार अध्यक्षलाई गरेका छौँ। विद्यालयका शिक्षकहरूसँग पनि भेटघाट गर्ने विद्यार्थीहरूसँग पनि भेटघाट गरेर केही कुराहरू के भएको र वास्तविक के भएको भन्ने कुराहरू बुझेका छौँ। हिजो मात्रै शिक्षा समितिको बैठकमा मागका सरहरू सहित बसेर उहाँहरूले तपाईँ निचोड निकाल्नु भनिएको थियो, त्यही कुरालाई आज बिहान 9 बजे उहाँहरूको बैठक बसेको थियो। बैठकको के निर्णय भयो भने अझै हामीलाई जानकारी आएको छैन। हिजो बिहान 9 बजे नै सबै टिचर स्टाफ आउनुभएको थियो, एक दुईजना बाहेक मैले नै हेर्दाखेरि सबै बसेर निचोडमा पुग्नु चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ, जति विद्यार्थी आए पनि पढ्ने वातावरण हुनुपर्छ, प्रत्येक कार्यालय अफिस नपुगोस् पढ्ने वातावरण हुनुपर्छ, पढ्ने वातावरण व्यवस्थापन समिति आएपछि पढ्ने कुरा त विद्यार्थीसँग फलाक विचारहरू हुन्छ, पढ्ने कुराहरू हुनुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ। विद्यालयमा विद्यार्थीहरूलाई यो प्र हुँदैन अर्को प्र हुन्छ भन्ने खालको व्यक्तिका आधारमा विभाजनको रेखा कोर्ने कामले विद्यालयको शिक्षा नियमावलीदेखि योग्यता र वरिष्ठताका कुराहरू गौण बनाइएको छ। विद्यार्थीका बीचबाट प्र छनौट नभई तोकिएको मापदण्डका आधारमा प्र चयन गर्नुपर्ने आवाज पनि उठिरहेका बेला पढ्न पाउने अधिकार हनन गर्ने निकायलाई दण्डित गर्ने पक्षमा पालिका पनि देखिएको छैन। यता नियमन गर्ने निकाय जिल्ला शिक्षा समन्वय इकाइ रूपन्देही भने यो विषयमा बेखबर छ। भोलिका कर्णधारले पढ्ने विद्यालयमा मेरो र तेरो मान्छे भन्दै पढाइ नै अवरुद्ध गर्नु अक्षम अपराध नै हो। यो विषयमा तत्काल सरकारवाला निकायको ध्यान जान आवश्यक देखिन्छ।